अनि एउटा खण्डलाई हामी पहिलो पढौँ। एउटा खण्ड म पढ्न चाहन्छु। परमेश्वरले भन्नुभयो यूहन्ना 10:10 पद हामी सबैलाई कण्ठ छ। कसलाई कण्ठ छ? यूहन्ना 10:10 कण्ठ भएका व्यक्तिले यूहन्ना 10:10 कसैलाई कण्ठ छ? परमेश्वरले प्रभु यीशु ख्रीष्टले भन्नुभयो चोर त चोर्न, मार्न र नाश पार्न भन्ने आउँछ, तर म त तिमीहरूलाई जीवन दिनको निम्ति आए। त्यो पनि कस्तो खालको जीवन? प्रशस्त खालको जीवन, प्रशस्त मात्राको जीवन दिन आए भनेर प्रभुले भन्नुभयो। अनि त्यो येशू ख्रीष्ट आइसकेपछि संसारमा यति प्रशस्त कुराहरू भएका छन्। अहिले हामी यस्तो 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा आइसकेपछि हाम्रो जीवनमा थुप्रै यस्ता कुराहरू भएका छन्। म आजभन्दा लगभग 12-15 वर्ष पहिले यो मोबाइल भन्ने कुरा कस्तो हुन्छ होला है, मोबाइल चाहिँ कस्तो हुन्छ होला भन्ने जस्तो लाग्थ्यो है। कसैले चाहिँ यो मोबाइल खेलाएको देखेर, मोबाइल समातेको देखेर हामीले त के खेलाउन सक्थ्यौँ, हामीले त के मोबाइल पाउन सक्थ्यौँ र यस्तो त यो महँगो हुन्छ होला भन्ने जस्तो मलाई लाग्थ्यो। अनि तर समय बित्दै जाँदाखेरि अहिलेसम्म मैले मोबाइल यति सस्तो भयो, मैले एकपटक मात्रै मोबाइल किनेको छु। आफ्नो पैसा हालेर मैले एकपटक मात्रै मोबाइल किनेको छु, तर मैले एकदम महँगो मोबाइलहरू चाहिँ चलाइराखेको छु। किन यति सस्तो भयो त है? अचम्म लाग्छ। थुप्रै यो येशू ख्रीष्टले भन्नुभएको कुरा, तिमीलाई मैले चाहिँ प्रशस्त मात्राको जीवन दिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। जहाँ जहाँ प्रभु येशू ख्रीष्टको सुसमाचार पुगेको छ त्यहाँ यो कुराले एकदम रूपमा चाहिँ उज्यालो छर्दै, ज्योति छर्दै अगाडि बढिराखेको छ। तर यसको साथसाथमा विकृतिहरू पनि छन्, विसङ्गतिहरू पनि छन्। जुन पनि कुरालाई चाहिँ यो मोबाइललाई सही तरिकाले प्रयोग गर्यो भने यसले हामीलाई धेरै फाइदा गर्छ। वास्तवमा मोबाइलले चाहिँ हाम्रो समयको बचत गर्नको लागि चाहिँ बनाइएका सामग्रीहरू हुन्। तर मोबाइलले चाहिँ हामीलाई के गरिराखेको छ त? समयलाई बर्बाद पारिराखेको छ। त्यसकारणले गर्दा हामी यस समयमा यो खण्डलाई चाहिँ मैले भनिसकेँ तपाईँहरूको बिचमा हामीले कण्ठ भएको यो खण्ड यूहन्ना 10:10 तपाईँले एकपटक फेरि निकालेर पढिहाल्नु यसलाई। यूहन्ना 10:10 एकजनाले पढ्नुहोस्। प्रभुले भन्नुभयो प्रशस्त मात्राको जीवन पाओ भन्ने हेतुले आए भनेर चाहिँ भन्छ। अब येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ शैतानले, चोरले चाहिँ मान्छेको सबै कुराहरू चोरेको कुराहरू हामी देख्छौँ। सबै कुराहरू चोरेको कुराहरू, समय अनि हरेक कुरा त्यहाँ चाहिँ शैतानले चाहिँ मान्छेको जीवनबाट चोरी गरिराखेको कुराहरू हामी देख्छौँ। तर येशू ख्रीष्ट आइसकेपछि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? उहाँ चाहिँ भविष्यवक्ताले येशू ख्रीष्टको बारेमा चाहिँ के भन्छन् भने अन्य जातिहरूले चाहिँ एउटा ज्योति उदाएको देखेका छन्, उनीहरूको निम्ति एउटा आशा उदाएको चाहिँ तिनले देखेका छन् भनेर चाहिँ भविष्यवक्ताले भन्छन्। अनि त्यस्तै तरिकाले प्रभु येशू ख्रीष्ट धेरैजना मानिसहरूको आशा बनेर आउनुभयो, धेरैजना मानिसहरूको भविष्य बनेर आउनुभयो, धेरैजना जातिहरूको लागि, धेरैवटा देशको लागि चाहिँ एउटा उत्तम कुराहरू लिएर आउनुभयो। पहिलो कुरा चाहिँ येशू ख्रीष्ट आइसकेपछि संसारमा ल्याएको परिवर्तन बदलावको कुराहरू, पहिलो कुरा चाहिँ उहाँले क्यालेन्डरलाई 2 भागमा पार्नुभयो, अर्थात् पात्रोलाई चाहिँ 2 भागमा विभाजन गरिदिनु भयो। येशू ख्रीष्ट आउनुभन्दा पहिले बीसी भनेर भन्छ। यो विद्यार्थीलाई चाहिँ थाहा हुनुपर्छ। बीसी भनेको हजुर 2000 वर्षभन्दा अगाडिको कुरा, 2000 वर्षभन्दा अगाडिको कुरा। यसलाई चाहिँ बिफोर क्राइस्ट भनेर भनिन्छ, अर्थात् ख्रीष्ट पूर्व भनेर भनिन्छ है। येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ त्यो बेलाको क्यालेन्डर कस्तो हुन्थ्यो भने, जस्तै अहिले हामी इस्वी सम्बर चाहिँ कसरी गर्छौँ?
1 2 3 4 5 भनेर गन्छौँ। तर त्यो बेलाको क्यालेन्डर कस्तो हुन्थ्यो भने 5 4 3 2 1 हुन आउँथ्यो। कसरी आउँथ्यो? घट्दै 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 आउँथ्यो। अनि येशू ख्रीष्ट आइसकेपछि त्यहाँनिर चाहिँ येशू ख्रीष्टको जन्म ठिक्कै बीसी है, बिफोर क्राइस्ट अर्थात् ख्रीष्ट पूर्व 6 एडी देखि 6 बीसी 6 देखि 4 को बीचमा चाहिँ येशू ख्रीष्टको जन्म भयो भन्ने चाहिँ धेरैजना विद्वानहरूको भनाइरहेको छ। अनि येशू ख्रीष्ट आइसकेपछि उहाँले क्यालेन्डरलाई पात्रोलाई 2 भागमा पार्नुभयो। येशू ख्रीष्ट आइसकेपछि यतातिर चाहिँ हामी के भन्छौँ? एडी भनेर भन्छौँ, अर्थात् एनो डोमिनी भनेर भन्छौँ। एनो डोमिनी अर्थात् ख्रीष्टाब्द, हामी चाहिँ नेपालीमा भन्दाखेरि ख्रीष्टाब्द भनेर भन्छौँ। येशू ख्रीष्ट आइसकेपछि ख्रीष्टाब्द भनिन्छ। अनि यो चाहिँ कसरी हुन्छ? 1 2 3 4 5 यसरी चाहिँ गर्दै अगाडि बढ्दै जान्छ। बीसी चाहिँ कसरी हुन्थ्यो? 5 4 3 2 1 हुन आउँथ्यो, यसरी तलतिर झर्थ्यो। अनि उहाँको आगमनसँगै पात्रोलाई चाहिँ 2 भागमा विभाजन गर्ने कुरा चाहिँ भयो येशू ख्रीष्ट आइसकेपछि। र येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ मानिसहरू विभिन्न किसिमको दासत्वमा थिए। दासत्व, दास प्रथा है, दास प्रथा दासत्वका कुराहरू चाहिँ थुप्रै थियो त्यहाँनिर। मानिसहरूले दया माया भन्ने कुरा चाहिँ त्यहाँ कति पनि गर्दैनथे मानिसहरूसँग। अनि हुने खाने मानिसहरूले गरिब दुखी असहाय अनाथहरूलाई चाहिँ यति दबाएर राखेका थिए, यति दासत्वमा राखेका थिए। दास भनिसकेपछि दासलाई चाहिँ कहिले पनि उसको आफ्नो इच्छा अनुसार योजना अनुसार चाहिँ हिँड्न पाउँदैन थियो। उसले जहिले पनि मालिकले भनेअनुसारको काम गर्नुपर्ने, मालिकले भनेअनुसारकै सबै कुराहरू गर्नुपर्ने, मालिककै अधीनमा बस्नुपर्ने त्यो दास चाहिँ। अनि दासले कहिले पनि मिठो खान पाउँदैन थियो, राम्रो लगाउन पाउँदैन थियो। अनि त्यो जाडोको समयमा न्यारो लगाउने कुराहरू पनि कहिले पनि हुँदैन थियो। यस्तो तरिकाबाट चाहिँ दास प्रथा चलिराखेको थियो। दास दासीहरूलाई चाहिँ त्यस बेलाका धनी मानी मानिसहरूले चाहिँ एउटा सम्पत्तिको रूपमा राखेका हुन्थे। धेरैजना काम गर्ने मानिसहरू दासहरू छन् भने त्यो मान्छे धनी भनेर मानिन्थ्यो, दासहरू। अनि त्यस्तो प्रकारको प्रचलनहरू थियो। बाइबलमा पनि थुप्रै अब्राहमका पनि धेरै नोकर चाकरहरू थिए भनेर भन्छ। अनि तिनीहरूको बिचमा चाहिँ थुप्रै त्यो अब्राहम मात्रै बाइबलमा भएको त्यो अब्राहम मात्रै नभएर थुप्रै यस्ता व्यक्तिहरू छन्। त्यो रोम साम्राज्यमा लगायत थुप्रै बेबिलोन साम्राज्यमा, अनि के भन्छ इजिप्टमा अर्थात् मिश्र देशमा पनि इस्राएलीहरूलाई दासत्वको रूपमा राखेका थिए। के को रूपमा? दासत्वको रूपमा राखेका थिए। अनि दासत्व भएर जब जिउनु पर्दा उनलाई एकदम समस्या, एकदम गाह्रो भएको कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ। र उनीहरूले त्यो गाह्रो परिस्थितिमा चाहिँ उनले परमेश्वरलाई पुकारेका छन्। परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वरले अमेरिका भन्ने राष्ट्र फेला परेको थियो। के गरेको थियो? 17औं शताब्दीमा एकजना व्यक्तिले, त्यो व्यक्ति चाहिँ समुद्रमा यात्रा गर्दै जाँदाखेरि त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्छ। त्यहाँ पुगिसकेपछि त्यहाँका मानिसहरू चाहिँ एकदम के भन्छ क्रूर है, मिल्न नसक्ने एकदम नराम्रा खालका मानिसहरू छन्। त्यो ठाउँका मानिसहरूलाई सुसमाचारले परिवर्तन गरेको छ। अनि 17औं शताब्दीमा त्यो अमेरिका भन्ने राष्ट्र चाहिँ फेला परेको छ। त्यो राष्ट्रको बारेमा अहिले सबैजना नेपालीहरूको सपना चाहिँ अमेरिका भनेर भन्छ। किन त भनेपछि त्यहाँका मानिसहरूले परमेश्वरको सुसमाचारलाई सुने। अनि सुसमाचारलाई जसले सुसमाचारलाई विश्वास गर्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यसको जीवनमा अवश्य पनि परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। अनि यही कुरा चाहिँ यहाँनिर भएको छ कि यो दास प्रथालाई प्रभु येशू ख्रीष्टले विभिन्न तरिकाले चाहिँ परमेश्वरको वचनबाट, प्रभुको सुसमाचारबाट चाहिँ यो दास प्रथाहरू चाहिँ हटेको कुराहरू, उन्मूलन भएका कुराहरू। अनि इथियोपिया लगायत साउदी अरब, पेरिस, पेरु, भारत, नेपाल यस्ता देशहरूलाई चाहिँ यो जब सुसमाचारले नै मानिसहरूलाई चाहिँ दासत्वबाट स्वतन्त्र गराउने कामहरू चाहिँ गरेको छ। यो चाहिँ के थियो त भनेपछि प्रभु येशू ख्रीष्टको
सुसमाचारले नै यो दास प्रथालाई हटाउने कुराहरू चाहिँ गरिएको छ। दास प्रथाका अन्त्य गर्ने विभिन्न खालका व्यक्तिहरू छन् है। विलियम विल्बरफोर्स भन्ने व्यक्ति, अनि रङ्गभेदका विरुद्धमा चाहिँ मार्टिन लुथरले 17औं शताब्दीमा चाहिँ उनले गरेका कुराहरू हामी देख्छौँ। अनि विभिन्न खालका यस्ता व्यक्तिहरू छन् जसले चाहिँ यो प्रभुको सुसमाचारद्वारा नै मानिसहरूलाई चाहिँ उज्यालोमा ल्याउने काम गरेको छ। आमेन। उज्यालोमा ल्याउने काम, ज्योतिमा ल्याउने काम गरेको छ। प्रभुले भन्नुभयो म संसारको ज्योति हुँ। यदि कसैले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ भने त्यो कहिले पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवन पाउनेछ, अनन्तको जीवन पाउनेछ। अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति एउटा ज्योति बनेर आउनुभएको छ। अझै पनि तपाईँ यो चर्चभित्र हुनुहुन्छ र तपाईँले अझ पनि राम्रोसँग प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, बुझ्नु भएको छैन, जान्नु भएको छैन भने अझै पनि तपाईँ अन्धकारमै हुनुहुन्छ। तपाईँले जातिको कुरा गर्नुहुन्छ, तपाईँले लैङ्गिकताको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ यो के भन्छ समानताको कुरा गर्नुहुन्छ भने अझै पनि तपाईँ अन्धकारमै हुनुहुन्छ। किनभने पावलले के भन्छन् हामी हेरौँ है त। पावलले भनेको कुरा हामी हेर्न सक्छौँ यहाँनिर गलातीको पुस्तकमा, गलाती 3 अध्यायको 28 पदमा हामी यसलाई पढौँ त। गलाती 3 अध्यायको 28 पद कसैले पढ्नुहोस् त। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुका, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। अनि मण्डलीमा चाहिँ गलाती 3 अध्यायको 28 पदमा गलाती 3 को 28 पदमा यहाँ के भन्छ, यहुदी है। यहुदी भनेको चाहिँ उनीहरूले यस्तो विचार गर्थे, यस्तो सोच विचार राख्थे कि हामी त यहुदी हौ, हामी त परमेश्वरका मानिस हौ, हामी पवित्र जाति हौ भनेर चाहिँ उनीहरूले राख्ने गर्थे, धारणा गर्ने गर्थे। ग्रिक भनेको चाहिँ यो जातित्वको कुरा हो। यहुदी र ग्रिकलाई चाहिँ उनीहरूले अन्य जातिहरूलाई चाहिँ कुकुरसँग तुलना गर्थे। र कमारा छ, न त फुक्का छ, न पुरुष छ, न स्त्री छ। यहाँनिर प्रभु येशू ख्रीष्ट आइसकेपछि यहाँनिर दासत्वको कुराहरूलाई पनि उहाँले देखाइराख्नु भएको छ। केही पनि छैन, यहाँनिर केही पनि छैन भनेर चाहिँ प्रभुको वचनले तपाईँ र मलाई बताइराखेको छ। हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले अझै पनि जातिका कुराहरू है, अनि लैङ्गिकताको कुराहरू, अनि धनी र गरिब, उच्च र नीच खालका कुराहरू हामी गर्छौँ भने हामीमा कता कता अँध्यारो छ, अझै पनि अन्धकारका कुराहरू छन्। त्यहाँ अझै ज्योतिको आवश्यकता छ। उज्यालो आउनु पर्ने छ तपाईँको हृदयमा। तपाईँको हृदयभित्र चाहिँ अझै पनि येशूलाई ठाउँ दिनु भएको छैन। संसारमा थुप्रै यस्ता ठाउँहरू छन्, यस्ता मण्डलीहरू छन् जहाँनिर मैले सुनेको थिएँ धनीहरूले मात्रै सङ्गति गर्ने एउटा मण्डली छ अरे। त्यहाँ चाहिँ धनी व्यक्तिहरू आउँछन् अनि त्यहाँ सङ्गति गर्छन्। त्यहाँ गरिब दुखी मानिस कोही आयो भने त्यहाँ चाहिँ ठाउँ छैन, ढोका बन्द तिनीहरूको लागि, मैले सुनेको छु। तर परमेश्वरले के भन्नुहुन्छ, यदि तिमीहरूले सानोभन्दा सानो व्यक्तिलाई चाहिँ केही गर्यो भने तिमीले मलाई नै गरेका हौ भनेर प्रभुले भन्नुहुन्छ। कोही भोको मान्छेलाई खाना दियो भने तिमीले मलाई नै खाना दिएका हौ भनेर प्रभुले भन्नुहुन्छ। भने त्यस्तो विचार गर्नु, हामी अझै पनि अन्धकारमा छौँ, अझै पनि त्यो हराइरहेको, त्यो के भन्छ कुहिरोमा हराइरहेको काग जस्तै छौँ। त्यस कारणले गर्दा यी कुराहरूलाई परिवर्तन गर्नको लागि प्रभु येशू आउनुभएको छ। यस्ता कुराहरूलाई अझै पनि तपाईँ मण्डलीभित्र रहेर पनि जुन कुराहरू सिकाइन्छन् ती कुरालाई चाहिँ तपाईँले केही जस्तो ठान्नुहुन्न भनेपछि तपाईँ अझै पनि अँध्यारोमै हुनुहुन्छ। आज पनि तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको आगमन हुन बाँकी छ। जब तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको आगमन हुनेछ, तपाईँ चाहिँ सबै दासत्वबाट मुक्त हुनेछ। तपाईँ चाहिँ
यस्ता किसिमको दासत्वबाट मुक्त हुनुहुनेछ। प्रभुको वचनले भन्छ, प्रभुले भन्नुभएको कुरा, जो व्यक्ति चाहिँ जुन कुराले त्यो व्यक्तिलाई जिताउँछ त्यही कुराको दास भएर जिउँछ। कतिजना मानिसहरू जाँड रक्सीको दास भइराखेका छन्। उनले सोच्छन् म स्वतन्त्र छु भनेर, तर ती व्यक्तिहरू चाहिँ जाँड रक्सी नभई हुँदैन। किन त भनेपछि तिनीहरू जाँड रक्सीको दास भएर जिरहेका छन्। अब कतिजना मानिसहरू मोबाइलकै दास भएर जिरहेका छन् है, मोबाइलकै दास भएर उनले जीवन बिताइरहेका छन्। उनीहरूलाई चाहिँ अलिकति एकछिन मात्रै मोबाइल भएन भने उनीहरू रिसाउँछन्, उनीहरू झगडा गर्छन्, उनीहरू चाहिँ धेरै खालका कुराहरू गर्छन्। अहिलेको परिस्थितिमा यो गेम खेल्ने व्यक्तिहरू, अनि त्यो मैले सुनेको एकजना इन्डियाको घटना हो। बाबुले चाहिँ ऊ चाहिँ मोबाइलमा गेम खेलिराखेको रहेछ छोरा, अनि बाबुले चाहिँ पढ्नु छैन, होमवर्कसम्म गर्नु छैन भनेर चाहिँ मोबाइल खोज्दैछ। मोबाइल खोसेर लग्दैछ। त्यसपछि त्यसको रिसले गर्दाखेरि, त्यो मोबाइल किन खोस्यो त भनेर रिसले गर्दाखेरि आफ्नो बाउलाई चाहिँ खुकुरीले काटेर चाहिँ 2 टुक्रा पार्यो। यसरी चाहिँ मानिसहरू दास भएर, मोबाइलको दास भएर चाहिँ जिरहेका छन्। अनि कतिजना मानिसहरू चाहिँ यो यौनको दास भएर जिराखेका छन् है। शारीरिक सम्पर्क उनी नहुने त्यस्तो कुराको दास भएर चाहिँ उनीहरू जिरहेका छन्। किनभने मानिसहरू कुनै न कुनै कुराको दास भएर जिराखेका छन्। त्यस्तो दासबाट मुक्त हुनको लागि तपाईलाई येशूको आवश्यकता छ। तपाईँ त्यो येशूको आगमन तपाईको हृदयमा हुनु आवश्यकता छ। तपाईले येशूलाई गहिरो तरिकाले चिन्नु आवश्यक छ। येशूलाई राम्रो तरिकाले बुझ्नु एकदम आवश्यक छ। येशू किन आउनुभयो? त्यतिकै आउनु भएको होइन। येशूको आगमनले संसारमा ठुला ठुला कुराहरू भए। मैले भन्दै गएँ, अमेरिका त्यो राष्ट्र, त्यो ठाउँ फेला परेको थियो। त्यो ठाउँमा चाहिँ त्यहाँका मानिसहरूले परमेश्वरको वचनलाई ग्रहण गरे, परमेश्वरको सुसमाचारलाई विश्वास गरे, र अहिले चाहिँ अमेरिका सबैको सपना भएको छ। त्यहाँ जान पाए त भन्ने चाहिँ मान्छेले आँखा हेरी सपना देख्छन्। किन त्यस्तो भयो? किनभने त्यहाँका मानिसहरूले सुसमाचारलाई ग्रहण गरे, विश्वास गरे, र त्यही अनुसारको उनीहरूले जीवन जिएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो ठाउँ त्यस्तो ठाउँ भएको छ। र अहिले पनि तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू परमेश्वरले गर्न चाहनुहुन्छ। तर तपाईँ र मैले अझै पनि ती कतिपय अन्धकारका कुरालाई चाहिँ अँगालिराखेका छौँ, लिइराखेका छौँ। तपाईँ र मैले जातिको कुरा गर्छौँ, लैङ्गिकताको कुरा गर्छौँ, अनि धनी र गरिबको कुरा गर्छौँ, अनि विभिन्न खालका कुराहरू आफ्नै लेडी ढिपी गरेर अगाडि बढिरहन्छौँ। कसरी हुन्छ? यस्तो तरिकाले कसरी हुन्छ? यसरी चल्दैन, यसरी हुँदैन। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई तपाईँ मैले नजिकबाट चिन्न, नजिकबाट जान्न, बुझ्न, र तपाईँको हृदयमा येशू ख्रीष्टको आगमन एकदम आवश्यक छ। उहाँको ज्योति चम्किनु पर्छ। जहाँ प्रभु येशू आफैले भन्नुभयो, जहाँ चाहिँ ज्योति चम्किन्छ त्यहाँ अन्धकारको कुरा स्वतः हटेर जान्छ। आमेन। अन्धकार तपाईँको जीवनमा तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नु, विश्वास गर्नु, अनि येशू ख्रीष्टले भनेका वचन अनुसार तपाईँ जिउन थाल्नुभयो भने अन्धकारका कुराहरू स्वतः हटेर जानेछ। तपाईँको जीवनबाट बिस्तारै त्यो हट्दै जानेछ। त्यो खाने पिउने कुराहरूदेखि लिएर, यो शरीरका अभिलाषाका कुराहरूदेखि लिएर, अनि नराम्रा कुराहरू जति पनि छन् ती सबै कुराहरू चाहिँ हट्दै जानेछन्। त्यसकारणले ज्योति अर्थात् संसारको ज्योतिलाई, प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा चाहिँ असल तरिकाले आउन दिनुहोस्, आफ्नो हृदयमा चाहिँ काम गर्न दिनुहोस्। तपाईँ आफैले नगर्नुहोस्, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिनुहोस्। अनि तपाईँ चाहिँ जुन कुराको दासत्वमा जिराख्नु भएको छ, जुन कुराको दास भएर जिराख्नु भएको छ, त्यसबाट तपाईँले छुटकारा पाउनुहुनेछ। एकदम तपाईँले छुटकारा पाउनुहुन्छ। र अर्को कुरा, तेस्रो कुरा रहेको छ, येशूको जन्मसँगै है, येशूको आगमनसँगै संसारमा दया र परोपकारका कुराहरू सुरु भएका छन्। हालेलुया। त्योभन्दा पहिले दया माया भन्ने कुरा केही पनि थिएन संसारमा। प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिले दया माया भन्ने कुरा केही पनि थिएन। मानिससँग मानिस जस्तो व्यवहार गरिँदैन थियो। अघि मैले दासत्वको कुरा गरेँ। मान्छेले घरमा चाहिँ दास राखे तापनि त्यो दासलाई पेटभरि खान दिँदैन थियो, राम्रो कपडा लगाउन दिँदैन थियो। उनीलाई चाहिँ त्यो समयमा नग्न तरिकाले नाङ्गो शरीर लिएर चाहिँ उनले काम गर्नु पर्थ्यो। किन त भने त्यो बेलामा चाहिँ येशू ख्रीष्ट आउनुभन्दा पहिले दया माया भन्ने कुरा के हो भन्ने कुरा मान्छेले बुझेकै थिएन।
यस्तो परिस्थितिमा चाहिँ मानिसहरूले जिरहेका थिए, मानिसहरूको जीवनमा चाहिँ यस्तो कुरा भइराखेको थियो। अनि येशू ख्रीष्टको सुसमाचार मानिसहरूले सुने अनि मानिसहरूले चाहिँ येशू ख्रीष्टको वचन सुने, येशू ख्रीष्टको शिक्षा सुने अनि उनीहरूको हृदयमा ज्योति बल्न थाल्यो। हालेलुया। उनीहरूको हृदयमा एक प्रकारको परिवर्तन आउन थाल्यो। उनीहरूले सोच्न थाले हामीले अब मानिसको लागि केही गर्नुपर्छ, अरूको निम्ति केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मानिसले बुझे। त्यसपछि संसारमा यो दयाको कुरा, मायाको कुराहरू अनि परोपकारीका कुराहरू गर्न थाले। अस्पतालहरू खोल्न थाले है, शिक्षालयहरू, स्कुल खोल्न थाले अनि अनाथालयहरू खोल्न थाले। विभिन्न खालका यस्ता प्रकारका कामहरू चाहिँ हुँदै गएका छन्। त्योभन्दा पहिले हामी देख्दैनौँ। हामी तपाईँहरू के भन्छ क्याम्पस लेभलमा पढ्ने विद्यार्थीहरू, 9-10 क्लासमा पढ्ने विद्यार्थीहरू, तपाईँले यो विभिन्न खालका सङ्घ संस्थाहरूको बारेमा पढ्नुहुन्छ। सङ्घ संस्थाहरूको बारेमा पढ्दै गर्दा त्यो चाहिँ भर्खर यो 16औँ शताब्दीदेखि नै यो कुराहरू चाहिँ हुँदै गएका छन्। विभिन्न सङ्गठनहरू खुलेका छन् र तिनीहरू चाहिँ मानिसहरूको लागि मानव अधिकारका कुराहरू गर्छन्, विभिन्न खालका कुराहरू गर्दै आएका छन्। तर त्योभन्दा येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ संसारमा फिटिक्कै यस्ता कुराहरू थिएन। मानिसहरू यस्तो अँध्यारोमा, यस्तो अन्धकारमा हराइरहेका थिए, जिरहेका थिए अनि येशू ज्योति बनेर आउनुभयो। हालेलुया। अनि येशूले ती मानिसहरूको हृदयमा चाहिँ काम गर्न थाल्नुभयो। अब हामीले मानिसहरूलाई दया माया देखाउनु पर्छ, मानिसहरूको निम्ति केही कुराहरू गर्नुपर्छ भनेर उनीहरूले काम गर्न थाले। अहिले संसारमा थुप्रै यस्ता कुराहरू छन् है, गरिबी निवारणका कुराहरू भन्छ अनि के भन्छ विभिन्न खालका त्यस्तो यो अन्धो व्यक्तिलाई पढाउने, बहिरो व्यक्तिलाई पढाउने, बहिरो व्यक्तिलाई सहायता गर्ने, वृद्ध आश्रमहरू, वृद्धहरूलाई चाहिँ सहायता गर्ने अनि विभिन्न खालका एकल महिला, एकल व्यक्तिलाई चाहिँ सहायता गर्ने कुरा, थुप्रै यस्ता खालका कुराहरू चाहिँ अहिले संसारमा मानिसहरूले सिकेका छन्, बुझेका छन्। किन त भनेपछि यही येशू ख्रीष्टको आगमनसँगै मानिसहरूको चेत खुलेको छ, मानिसहरूको हृदयमा एउटा बत्ती बलेको छ अनि त्यो ज्योतिले चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा देखाइदिएको छ। अनि यसरी चाहिँ मानिसहरूले दया मायाका कुराहरू चाहिँ गरेका छन्। विभिन्न खालका मिसनरीहरू हामीले हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने 18औँ 16औँ 18औँ शताब्दीमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ सुसमाचार भित्रेको थियो। 18औँ शताब्दीमा सुसमाचार यो क्याथोलिक चर्चका पादरीहरू चाहिँ यो के भन्छ इन्डियाबाट तिब्बत जाने क्रममा चाहिँ पहिला हाम्रो देश नेपाललाई चाहिँ पहिले चाहिँ काठमाडौँलाई मात्रै नेपाल भनेर भनिन्थ्यो। काठमाडौँलाई नेपाल भनिन्थ्यो, अरूलाई चाहिँ विभिन्न त्यो राज्यहरू थियो, त्यो बेला 2200-2400 राज्यहरू हुँदाखेरि त्यो बेलामा चाहिँ हाम्रो देश नेपालमा चाहिँ सुसमाचार भित्रेका थियो। 18औँ शताब्दीमा त्यहाँ धेरै त्यो समयमा लगभग 51 जना विश्वासीहरू भइसकेका थिए, नेपाली विश्वासीहरू। तिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ गोर्खाबाट चाहिँ उसले पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई कब्जा गर्ने क्रममा कब्जा गरिसकेपछि अनि 2224 राज्यलाई एकै ठाउँमा मिलाउँदाखेरि अनि पृथ्वीनारायण शाहले चाहिँ अब भारतमा चाहिँ ब्रिटिसहरूले शासन गर्थे है, बेलायतले चाहिँ सहभागी भएको कारणले गर्दा उनीहरू चाहिँ त्यतै बेलायत र ब्रिटिस सेवा गर्ने क्रममा, सेनामा काम गर्ने क्रममा चाहिँ उनीहरूले त्यही ठाउँमा नै विश्वास गरेर आएर नेपालमा चाहिँ फेरि पनि सुसमाचारले प्रचार गरे। हाम्रो पूर्वमा भएका सिक्किम, दार्जिलिङतिरका हाम्रा नेपाली भाषिक हाम्रा दाजुभाइ दिदीबहिनी चाहिँ एकदम नेपालको लागि प्रार्थना गर्थे। उनीहरूले चाहिँ भजन गाउँथे, गोर्खालीले मुक्ति पाउनको लागि एउटा के भन्छ ढोका खोलिदेऊ भनेर परमेश्वरसँग प्रार्थना गर्थे, गीतहरू गाउँथे। त्यसरी चाहिँ उनीहरूको एउटा पहलमा एउटा गरिराखेको त्यो परमेश्वरसँग प्रार्थनाद्वारा फेरि पनि नेपालमा यो 20औँ शताब्दीतिर आइसकेपछि बल्ल फेरि सुसमाचारहरू नेपालमा भित्रियो। अनि त्यस समयमा पनि धेरै समस्या थियो, गाह्रो थियो, परिस्थिति एकदम नाजुक थियो। तर पनि यसरी चाहिँ सुसमाचार आइसकेपछि नेपालमा धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ, धेरै कुराहरू चाहिँ आशिषित भएको छ। मानिसहरूले जेसुकै भनुन् है, मानिसहरूले जेसुकै अघि बिहान हाम्रो आदरणीय दाजुले चाहिँ जवानहरूको बिचमा बोल्दै हुनुहुन्थ्यो, उहाँले भनिराख्नु भएको थियो कि सबैभन्दा बढी पढिएको पुस्तक बाइबल हो, सबैभन्दा बढी छापिएको पुस्तक पनि बाइबल हो, सबैभन्दा धेरै भाषामा छापिएको पुस्तक बाइबल पनि हो, बाइबल हो र सबैभन्दा घृणा गरिएको पुस्तक पनि बाइबल नै हो। अहिलेदेखि नै सदियौँदेखि प्रभु येशू ख्रीष्टको सुसमाचारलाई धेरै मानिसले घृणा गर्छन्।
धेरै मान्छे घृणा गर्छन्, तर पनि ती घृणा गर्ने व्यक्तिहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्। यसरी उनीहरूको जीवनमा परिवर्तन र बदलावका कुराहरू आएका छन्। प्रभु येशू ख्रीष्टको आगमनले मान्छेको जीवनमा नयाँ कुराहरू थपिदिएको छ, नयाँ मोड ल्याइदिन्छ। तपाईँ जस्तो सुकै होस्, तपाईँले सोच्नुहुन्छ म यस्तो मान्छे, म यस्तो व्यक्ति, मैले के गर्न सक्छु र भनेर तपाईँले सोच्नुहुन्छ। जब तपाईँको जीवनमा येशूको ज्योति चम्किनेछ, तपाईँलाई परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ, तपाईँलाई नयाँ बनाइदिनुहुन्छ परमेश्वरले। तपाईँले सोच्नुहुन्न म कहिलेकाहीँ विचार गर्छु म यस्तो योग्यको मान्छे होइन, वास्तवमा भन्ने हो भने म यस्तो योग्यको मान्छे होइन, मेरो जीवन वास्तवमा भन्ने हो भने केही पनि छैन, म त्यस्तो योग्यको व्यक्ति नै होइन। र परमेश्वरले आज मेरो जीवनमा चाहिँ उहाँले काम गर्नुभएको छ। परमेश्वर महान हुनुहुन्छ। उहाँलाई तपाईँले आफ्नो हृदयमा, आफ्नो जीवनमा जब काम गर्न दिनुहुन्छ, उहाँको आगमनलाई तपाईँले चाहिँ आफ्नो हृदयमा चाहिँ उहाँलाई आउन दिनुहुन्छ, तब तपाईँको जीवनमा अचम्मको काम हुनेछ। त्यस कारणले गर्दा परमेश्वरले उहाँको आगमनसँगै अर्थात् येशू ख्रीष्टको आगमनसँगै संसारमा थुप्रै यस्ता कुराहरू भएका छन्। अनि चौथो कुरा रहेको छ, येशू ख्रीष्टको आगमन सँगसँगै लैङ्गिकतामा पनि समानता प्रभु येशू ख्रीष्टले ल्याउनु भयो। अस्ति मैले भन्दै गरेको कुरा फेरि पनि यहाँ दोहोऱ्याइराखेको छु। कतिजनालाई दोहोऱ्याइरहेको छ, कतिजनालाई चाहिँ नयाँ भइराखेको छ। येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ स्त्री जातिलाई गनिँदै गरिँदैन है। स्त्री जाति त कुनै मूल्यकै थिएन। तपाईँले इजिप्टबाट इस्राएली जातिहरूलाई चाहिँ मोसाको नेतृत्वमा अर्थात् मिश्र देशबाट इस्राएली जातिहरूलाई परमेश्वरले मोसाको नेतृत्वमा ल्याउँदै गर्दा त्यहाँ पुरुषहरू मात्रै छलाक छन्। त्यहाँ स्त्रीहरूको गणना गरेको छैन, बच्चाहरूको गणना गरेको छैन, किनभने स्त्रीहरूलाई कुनै मूल्यको ठान्दैन। अनि प्रभु येशू ख्रीष्टले जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, आगमन भइसकेपछि उहाँको जन्म नै एउटा स्त्रीबाट भएको छ, कन्याबाट चाहिँ उहाँको जन्म भएको छ। उहाँले स्त्रीलाई प्रयोग गर्नुभएको छ। अनि त्यसपछि येशू ख्रीष्टले आफ्ना सेवकाईमा चाहिँ आफ्नो सेवाको क्षेत्रमा सेवकाईको क्रममा चाहिँ स्त्री जातिलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ। आफ्नो समूहमा रहनको लागि, आफ्नो समूह सँगसँगै बस्नको लागि चाहिँ उहाँले बोलाउनु भएको छ। त्यस समयका ती यस्ता यस्ता स्त्रीहरू थिए, ती स्त्रीहरूलाई चाहिँ परमेश्वरले जब प्रयोग गर्नुभयो, ती स्त्रीहरूको जीवन परिवर्तन भयो। तिनीहरूलाई मान्छेले हेर्दाखेरि मान्छेको दृष्टिकोणमा उनीहरू चाहिँ एकदम मूल्यहीन थिए। यस्तो डरलाग्दो तरिकाले चाहिँ जीवन जिरहेका थिए, वेश्यावृत्ति गर्ने है, देह व्यापार गर्ने खालका त्यस्ता खालका स्त्रीहरू थिए। र येशू ख्रीष्टको आगमनद्वारा उनीहरूले आफ्नो जीवनमा जब येशू ख्रीष्टलाई ठाउँ दिए, त्यसपछि उनीहरूले ती सबै कुरा, त्यो अन्धकारका कुराहरू छोडे। त्यसपछि उनीहरूले एउटा येशूको निम्ति केही गर्नको लागि चाहिँ अगाडि बढे परमेश्वरले। अनि त्यसै गरेर प्रभु येशू ख्रीष्टको पुनरुत्थान सबैभन्दा पहिले स्त्रीलाई दर्शन दिनुभयो। मरियम मग्दलिनी भन्ने स्त्रीलाई चाहिँ उहाँले दर्शन दिनुभयो, जसबाट चाहिँ परमेश्वरले 7वटा दुष्ट आत्मा निकाल्नु भएको थियो। अनि परमेश्वरले स्त्री जातिहरूलाई चाहिँ एकदम के भन्छ समानतामा ल्याउनु भयो है। अघि भर्खर हामीले गलातीको पुस्तकमा पढ्दै थियौँ, न त यहाँ स्त्री छ न त पुरुष छ भनेर। अनि पावलले पनि एक कुरा भन्छ, न त यहाँ स्त्री छ न पुरुष छ, सबै कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टको आगमन सँगसँगै उहाँको आगमनले चाहिँ लैङ्गिकतालाई पनि समान तरिकाले चाहिँ गरिदिनु भयो। अनि यसरी प्रभु येशू ख्रीष्ट चाहिँ नारीहरूको एकदम नजिकको मित्र है, महान मित्र भएर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। नारीहरूलाई चाहिँ परमेश्वरले यस्तो तरिकाले सहायता गर्नुभयो, यस्तो तरिकाले उहाँ नजिकमा आउनुभयो। धेरैजना ती धर्मगुरुहरूले त्यस्ता खालका स्त्रीलाई छुने, हेर्ने समेत आँट गर्दैनथे। येशू ख्रीष्टले उनीहरूलाई छुनुभयो, उनीहरूको हृदयमा प्रभुले काम गर्नुभयो र उनीहरूलाई चाहिँ समानतामा डोर्याउने कामहरू चाहिँ उहाँले गर्नुभयो।
अनि त्यस्तै गरी पाँचौं कुरा रहेको छ येशू ख्रीष्टको आगमन सँगसँगै येशू ख्रीष्टको आगमन सँगसँगै चाहिँ विभिन्न खालका परिवर्तन सँगसँगै शैक्षिक क्षेत्रमा पनि ठुलो प्रभाव पर्यो। येशूको शिक्षाले चाहिँ मानिसलाई यति धेरै प्रभावित पार्यो, यति धेरै प्रभावित पार्यो र उनीहरूले किताबहरू लेख्न थाले। त्योभन्दा पहिले अलि मात्रै कतै कतै लेख्ने गर्थे होला। त्यो बेलामा येशूको शिक्षाले सबैजना चेलाहरूलाई चाहिँ सबैजना चकित भएर ती चेलाहरूले चाहिँ विभिन्न खालका कुराहरू सिकाउने कुराहरू सिक्ने कुराहरू चाहिँ बढ्दै गयो। मर्कुस 1 अध्यायको 22 पदलाई हामी यहाँनिर पढ्न सक्छौँ। उहाँको शिक्षाले मानिसहरू कति प्रभावित भएका छन् भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। 1 अध्यायको 22 पदमा यसरी भनिएको छ, अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। आमेन। उहाँले मानिसहरूलाई यस्तो अधिकारसँग सिकाउनु भयो र मानिसहरूको जीवनमा चाहिँ ठुलो परिवर्तन आयो। त्यही शिक्षाले चाहिँ उहाँका चेलाहरूले चाहिँ अब सुनिसकेपछि लेख्न थाले। किताब अहिलेको जस्तो यो कागजहरू मसीहरू त्यस्तो कुरा केही पनि थिएन। त्यो बेलामा उनीहरूले ढुङ्गामा लेख्न थाले, शिलालेख। अनि त्यो बेलामा उनीहरूले त्यो चाम्रपत्र भनेर भन्छ। चाम्रपत्र भनेको के होला? चाम्रपत्र भनेको छालाहरूमा लेख्न थाले। चाप भनेको छाला होइन, छाला। अनि छालाहरूमा लेख्न थाले। त्यस समयमा भेडा बाख्राका छालाले चाहिँ छाला काटेर तिनीहरूको छालामा चाहिँ लेख्न थाले, चाम्रपत्र। अनि ताम्रपत्रमा लेख्न थाले। ताम्रपत्र भनेको बुझ्नुहुन्छ नि? तामाका उसमा चाहिँ लेख्न थाले। अनि शिलालेख लेख्न थाले, ढुङ्गाहरूमा लेख्न थाले। अनि धेरै मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षाले प्रभावित पार्यो र उनीहरूले अब मानिसहरूलाई चाहिँ सिकाउनु पर्छ भन्ने कुरा चाहिँ गर्न थाले। अनि आफ्नो आफ्नो तरिकाबाट लिपिहरू तयार गर्न थाले। नेपाली भाषाको लिपिको नेपाली भाषाको लिपि, हिन्दी भाषाको लिपि र नेपाली भाषाको लिपि गर्ने व्यक्ति एउटै व्यक्ति हुन्। तिन चाहिँ देवनागरी भन्ने व्यक्ति थिए। हिन्दी भाषाको लिपि र नेपाली भाषाको लिपि चाहिँ मिल्छ, अलिकति यताउति मात्रै फरक हुन्छ त्यो बोल्ने भाषामा लिपि। अनि यसरी चाहिँ मानिसहरूले बनाउन थाले। अनि मानिसहरू शिक्षित हुँदै चाहिँ अगाडि बढिराखेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि येशूको शिक्षाद्वारा प्रभावित भएका चेलाहरूले चाहिँ विभिन्न कुराहरूमा लेख्न थाले। अनि अरूलाई पनि शिक्षा दिन थाले, अरूलाई सिकाउन थाले र संसारैभरि चाहिँ फैलिँदै जान थाल्यो। र आज हाम्रो देशमा पनि शिक्षाको कुराकानी गर्ने भने निकै माथि पुगिसकेको छ हाम्रो देश नेपाल है। 2011 को तथ्याङ्क अनुसार चाहिँ 66% नेपालीहरू चाहिँ के भन्छ साक्षर भइसकेका छन् भन्ने कुराहरू गरेको थियो। अहिले चाहिँ अब 2000 कति भइसक्यो? 17 भइसक्यो, 19 भइसक्यो। अब 20 लाग्ने बेला भयो। 20 लाग्ने बेला हो। अहिले त सायद सबै नेपालीहरू साक्षर भइसकेका छन् होला। अनि यसरी निकै रूपमा चाहिँ अगाडि बढिराखेको छ। तर दुःखको कुरा चाहिँ अहिलेको शिक्षा अलि दुःख लाग्दो छ है। अहिलेको शिक्षा चाहिँ एकदम कस्तो खालको छ भने दिमागी शिक्षाहरू मात्रै छ। स्कुलमा सिकाइन्छ, एकदम राम्रोसँग सिकाइन्छ, तर त्यो व्यवहारिक रूपमा चाहिँ हुँदैन। दिमागी शिक्षा भनेको जानकारी मात्रै छ, जानकारी। अनि